के भन्नु भयो नि भन्नु के सुरु भयो ल भइसक्यो नि कस्तो लागिरहेछ त प्रोजेक्ट बाहिर भन्दिन त हेलो हामी चाहिँ निलम र सञ्जय हो हैन लभली गुड प्रोजेक्टको नाम चाहिँ के हो भन्दाखेरि एन्ड्रोइड सिस्टम इन सेलुलर कम्युनिकेसन सिस्टम हैन ल सेलुलर कम्युनिकेसन हो सेलुलर सिस्टम अब चाहिँ सायद हामीले अब धेरै बोलेर तिम्रो यो डिजिटल क्यामेराको यो सरी वेब क्यामेराको यो भर्जन होस् होइन हाम्रो सबै साथीहरू राम्रो राम्रो छन् त्यसमध्ये नै आशिष इज द बेस्ट थ्याङ्क यू हेल्पफुल होइन त ल निलम के भयो के भन्नु छ अब प्रोजेक्ट पार्ट सन्जी हो होइन अब यसपालि चाहिँ अलिक प्रोजेक्ट हाम्रो खतरा गर्न चाहन्छौँ हामी अनि त्यही हो